भूपाल सिंह ठकुरीले लेख्नुभएको रारा यात्राका सम्झनाहरू। जीवन यात्रा हो। यो यात्राका क्रममा हरेक ठाउँ परिवेशका बारेमा अध्ययन अनुसन्धान र त्यसमा प्रकृतिले दिएको अनेकन सौन्दर्यको आनन्दानुभूति र अनुभवहरू बटुल्नु पर्दछ। हुन त म सानैदेखि नयाँ नयाँ ठाउँको भ्रमण गर्ने, त्यहाँको बारेमा जान्न इच्छुक व्यक्ति हुँ। त्यसमा पनि आफ्नै प्रदेशभित्रका हिमाली जिल्लाहरू जो विगतदेखि नै अत्यन्तै पिछडिएका थिए र अझै पनि विकास र समृद्धिको दृष्टिमा अँध्यारो युग चलिरहेको छ। तर प्राकृतिक सौन्दर्यता र सम्पत्तिका दृष्टिले अब्बल यो ठाउँको भ्रमण गरी वास्तविकता जान्ने धोको मनमा थियो। कर्णाली रोग भोग शोक र अभावको केन्द्र होइन, यो प्राकृतिक सम्पदा सौन्दर्यताले भरिपूर्ण अपार सम्भावना बोकेको क्षेत्र हो। मात्र यसलाई नचिनेर हामी कर्णालीवासी बिना खोज्दै भौतारिएको कस्तुरी भएका हौँ। जुम्लाबाट निर्वाचित भएर कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसकेका पूर्व मन्त्री नरेश भण्डारीले सिङ्गो कर्णालीलाई चाँदीको घेरा उपमा दिँदै कर्णालीको वास्तविकता बोलेको पुस्तक पढ्दा पनि कर्णाली घुम्ने भीष्म इच्छाले नकुतकुत्याएको होइन। यसैगरी हाम्रो नेपाली भाषाको उत्पत्ति स्थल, हाम्रा पुर्खाले शासन गरेको राजधानी सिन्जा, जुम्लाको तातोपानी, चन्दननाथ, भैरवनाथ जस्ता धार्मिक एवं पर्यटकीय स्थलहरूले तन्मनलाई तानिरहेको थियो, तर सायद जोड्न सकेको थिएन। नेपाल सरकारले देशका विभिन्न पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार गर्ने र पर्यटकीय क्षेत्रबाट कुल ग्रास्थ उत्पादनमा वृद्धि गर्ने उद्देश्यका साथ कर्णाली प्रदेशको नयाँ गन्तव्य स्थल मुगुको रारा ताललाई तोकेको थियो। कर्णाली प्रदेश सरकारले पनि नेपालको सबैभन्दा ठूलो ताल रारालाई स्वर्गकी अप्सराको उपमा दिएर 2075 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा रारा महोत्सवको उद्घाटन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारलाई घनीभूत पारेको थियो। प्राय व्यस्त भइरहने हामी सरकारी कर्मचारीहरूलाई लामो भ्रमणमा निस्कन कि त बर्खे बिदा कि त हिउँदे बिदा कुर्नु पर्थ्यो। यो वर्ष भाइ खलकमा परेको दुःखका कारण दसैँ थिएन। दसैँ नभएका कारण रमाइलो हुने कुरा पनि भएन। दसैँ तिहारको बीचमा हिउँदे बिदा मिलानका कारण लामो बिदा हुन्छ। यही बिदाको सदुपयोग गर्ने उद्देश्यका साथ माथिल्लो कर्णालीका विभिन्न धार्मिक एवं पर्यटकीय स्थलहरूको भ्रमण गर्ने इच्छा मनमा जाग्यो। त्यही इच्छा उद्योग वाणिज्य सङ्घ भेरी शाखा सिम्ताका उपाध्यक्ष रेशम हमालसँग राखेँ। उहाँको सकारात्मक प्रतिक्रिया आयो। त्यसपछि उहाँलाई नै सम्पूर्ण भ्रमण व्यवस्थापनको जिम्मा दिए। उहाँकै पहलमा करिब 14 जनाको भ्रमण समूह निर्माण गरियो। गाडीको व्यवस्थापन गरियो। यात्राका लागि चाहिने बन्दोबस्तका सामग्रीहरूको जोखो गरियो। हाम्रो भ्रमण दलमा विभिन्न पेशा र क्षेत्रमा आबद्ध सदस्यहरू सहभागी हुनुहुन्थ्यो। प्रायजसो व्यापारी, केही जनप्रतिनिधि र नेता भने म एक्लो कर्मचारी। कोही सादा त कोही रङ्गीन, तर यात्राको अवधिभर हामी सबै होस्टेमा हैसे गर्दै सँगै नाच्थ्यौँ गाउँथ्यौँ, हाँसो ठट्टामा व्यस्त हुन्थ्यौँ। हाम्रो औपचारिक यात्रा 2080 कार्तिक 11 गते बेलुका 5 बजे कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट सुरु भयो। करिब 1 घण्टाको यात्रा पश्चात हामी दैलेखको गुराँसे पुग्यौँ। त्यहाँ पुग्दासम्म झिसमिसे अँध्यारो हुन थालिसकेको थियो। प्राय गुराँसे लालीगुराँसको राजधानी हो। वसन्त ऋतुमा ढकमक्क फुल्ने लालीगुराँस हिउँदमा हिउँले सेताम्मे बनाएर छोपिएको दृश्य हेर्न र मौसमको आनन्दानुभूति महसुस गर्न वीरेन्द्रनगर तथा विभिन्न ठाउँहरूबाट मानिसहरू आउने गर्दछन्। बजारको माथि बनेको भ्युटाहरू र अनेकन कलाकृतिले मानिसहरूलाई झनै आकर्षित गर्दछ। यिनै आकर्षणलाई कैद गर्न म पनि धेरै पटक साथीहरू र परिवारसँग गुराँसे गइसकेको थिएँ। त्यहाँको आकर्षणका बारेमा साथीहरूलाई बेली विस्तार लगाएँ। केही समयको यात्रा पश्चात हामी माथिल्लो डुङ्गेश्वर पुग्यौँ। रातिको अँध्यारोको कारण तल्लो डुङ्गेश्वर छुट्टिने बाटो बिराउँदा त्यहाँ पुगियो। पुनः फिर्ता भएर तल्लो डुङ्गेश्वरको यात्रामा हिँड्यौँ। रात झमक्क परेकोले लगातार यात्रा बढिरहेको थियो। साथीहरू आफ्नो गफमा व्यस्त भइरहेका थिए। म भने वारिपारि डाँडाका चम्किरहेका बत्तीहरू अवलोकन गर्दै थिएँ। रातको करिब 9 बजेतिर हामी दैलेखको पाल्तडा बजारमा आइपुग्यौँ। प्रहरी चेकपोस्टमा हाम्रो गाडी रोकियो। राजमार्ग अत्यन्तै अप्ठ्यारो भएकाले धेरै दुर्घटना हुने हुँदा रातमा यात्रा गर्न दिइँदो रहेनछ। राकममा खानपिनको अर्डर भइसकेकाले त्यहाँसम्म मात्र जान दिन अनुरोध गरेपछि हाम्रो गाडी जान दिइयो। झमक्कै अँध्यारो भए पनि नजिकैको विद्यालय बत्तीको प्रकाशले मधुरो सडकबाटै देख्न सकिन्थ्यो। जसले 10 वर्ष अगाडि विद्यार्थी राजनीति गर्दा एक कार्यक्रममा सहभागी भएको स्मरण गरायो। नेपाल सरकारले विक्रमसम्वत 2065 सालमा 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण गर्न भारतीय निर्माण कम्पनी जीएमआरसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। 2071 सालमा लगानी बोर्ड र जीएमआर बीच पिडिए भयो। भूबनोटको दृष्टिले नेपालमा सबैभन्दा कम लागत लाग्ने कर्णाली नदी भारतलाई बुझाएकोमा स्थानीय जनताको विरोधको एउटा कार्यक्रममा धर्मेन्द्र वास्तोला, चक्रपाणी शर्मा, हिमाल, भीष्म साई लगायत हामी त्यो कार्यक्रममा ऐक्यबद्धता जनाउन त्यहाँ पुगेका थियौँ। लगानी बोर्डले पिडिए गर्दा जीएमआरलाई वित्तीय व्यवस्थापन गर्न 2 वर्षको म्याद दिएको थियो। तर हालसम्म पनि सो कम्पनीले लगानी जुटाउन नसक्दा कामै सुरु हुन सकेको छैन। सम्झौता बमोजिमको म्याद सकिँदा पनि नेपाल सरकारले धेरै पटक म्याद थप्दै आएको छ, तर बन्ने टुङ्गो छैन। मनमा नै सम्झिएँ भारतीय विस्तारवादको नेपाली साधन स्रोतमाथिको कब्जा अनि उसैका पिछलग्गु र लम्पसारवादी नेतृत्वलाई धिक्कार गर्दै महाकाली, गण्डक, कोशी लगायतका सम्झौताहरू पनि स्मरण गरेँ। 8-20 नगरपालिकाको राकम पुग्न करिब 3 किलोमिटर मात्र बाँकी रहँदा गाडीको टायर पङ्चर भयो।
मध्यराती कहीँ कतै नचिनेको ठाउँ, नजिकै कतै ग्यारेज पनि थिएन। अब विकल्प एउटै रह्यो, मार्च पास। गाडी यथास्थानमा साइड लगाएर हामी करिब 1 घण्टा सडक हिँडेर ढाकम पुग्दा रातिको 12 बजिसकेको थियो। तल्लो डुङ्गेसरबाट हिँड्दै गर्दा ढाकमका स्थानीय व्यापारी ललित सिजापतिलाई कुनै होटलमा गाँसबासको व्यवस्था गरिदिन अनुरोध गरेका थियौँ। हामी त्यहाँ पुग्दासम्म उहाँ त्यहीँ कुरिरहनु भएको थियो। निद्रा र थकानका कारण खाना खाने बित्तिकै भुसुक्कै निदाएछु। बिहान 6 बजे मात्रै निद्रा देवीको कोखबाट बिउझिएँ। बिहानको चिया नास्ता खायौँ। बजार वरपर कर्णालीको फाँटहरूको फोटोहरू खिच्यौँ। त्यतिन्जेलसम्म गाडी बनेर आयो। अत्यन्तै आत्मीय र सहयोगी मनका धनी ललित सिजापतिसँग फर्कदा भेट्ने बाचासहित यात्रा अगाडि बढायौँ। बिहानको चिसो वातावरण, शीतले निथ्रुक्क परेका रुख बिरुवाका पात, कर्णाली नदीको तिरैतिर गाडी हुइकिरहेको थियो। कर्णाली पारी अछामका अग्ला लेकहरूमा सूर्यको प्रकाशले भर्खर खुट्टा टेकेको थियो। हामी भने राजनीतिक तथा पेशागत गफ लगाउँदै ठट्टा गरिरहेका थियौँ। खिड्की जिउला काटेपछि सडक अलि साँघुरो हुँदै गएको रहेछ। ठुला चट्टान र पाखाहरू खोपेर सडक छेडिएको प्रष्ट देखिन्थ्यो। लाग्यो वास्तवमा हाम्रो भौगोलिक विकटता नै विकासको बाधक हो। पटुका जत्रो बाटो, गाडी क्रस गर्ने ठाउँ छैन। माथि पहाड हेर्दा शिरको टोपी खस्ने जस्तो, तल सिधै कर्णालीको निलो पानी। अलिकति गाडी ढल्कने बित्तिकै डरले खिस्रिक्क हुन्थ्यो मन। आँखा चिम्लेर सिटमा घोप्टो पर्थेँ। जितेगडा नजिकै पुग्दा चालक भाइले भने, कर्णाली राजमार्गकै अप्ठ्यारो बाटो हो यो। धेरैजसो दुर्घटना हुने ठाउँ यही हो। झन् मनमा डरको भारी थपियो। यस्तै डर र भय पाल्दै तल कर्णालीको सुसेलीसँगै हुल्मा बजार पुगियो। एकैछिन गाडी रोकेर कर्णाली र तिलाको सङ्गम स्थलको सुन्दर दृश्यावलोकन गरियो। आकाश छोइने पहाडहरूको तस्बिर खिचियो। तिला पार गरिसकेपछि करिब 1 घण्टाको ठाडो उकालो चढेर कालीकोटको सदरमुकाम मानमा पुग्यौँ। कालीकोटको भूगोल असाध्यै विकट, ठुला ठुला चट्टान र पहाडले बनेको रहेछ। सदरमुकाम पनि त्यस्तै भिरालो डाँडोमा अवस्थित रहेछ। भित्ता छेडेर अग्ला अग्ला घरहरू निर्माण भएका रहेछन्। मानमा बजारमा दिउँसोको भोजन गरेपछि हाम्रो यात्रा अगाडि बढ्यो। दक्षिणतिर महाबुको अग्ला डाँडा, त्यसको तलतिर तिला नदीका सेताम्य भुल्काहरू नाचिरहेका देख्न सकिन्थ्यो। हाम्रो यात्रा रफ्तारमा थियो। बाटो साँघुरो र डरलाग्दा, भिरपाखा भए पनि बाटो कालोपत्रे थियो। सडकका छेउछाउमा कहिले कसो साना दोकानहरू देख्न सकिन्थ्यो। केही घण्टाको यात्रा पश्चात पिली बजार आइपुगियो। सानो बजार जस्तो देखिने यो ठाउँ ऐतिहासिक र सम्झना लायक थियो। मैले सोधिहालेँ, पिली ब्यारेक कता छ? हाम्रो साथीहरूमध्ये एकजनाले गाडी भित्रैबाट माथि डाँडाको टुप्पोमा रहेको छ भनेर जवाफ दिनुभयो। 10 वर्ष जनयुद्धको क्रममा माओवादी र साई सेना बीचको भीषण लडाईँ मानसपटलमा नाच्यो। कतिको ज्यान गयो, अङ्गभङ्ग, घाइते, छेदविच्छेद कति भयो। त्यो कहाली लाग्दो युद्धमा शहादत भएकाहरूका सन्तानका बारे, घाइते अपाङ्गहरूको बारेमा सम्झना आयो। उनीहरूको योगदान सम्झेँ तिनै युद्धबाट बाँचेर आएकाहरू। विभिन्न तहका सरकारमा आलिसान भएका पूर्व योद्धाहरूको जीवनशैली, तिनीसँग लडेका साथीहरू, कोही मरेका र कोही बाँचेर सत्ताको कुर्सीमा गजधम्म भएकाहरूको तुलना गर्दा गर्दै झिसमिसे अँध्यारो भइसकेछ। साँझको करिब 7 बजिसकेको थियो। हामी नागमा बजार पुग्यौँ। केही साथीहरू भोलि समयमै रारा पुगिन्छ भन्दै थिए। तर गाडीमा आएको समस्या र रातिको समय भएकाले बीचमा धोका पाइन्छ कि भन्ने भएका कारण नागमा बजार काटिसकेका हामीले पुनः गाडी फिर्ता गरी नागमा बजारमै बास बस्ने योजना बनायौँ। बजारका प्राय सबै होटलहरू प्याक रहेछन्। सोध्दै खोज्दै जाँदा डाँफे होटलमा कोठा पाइने भयो। संयोगले त्यो होटल हाम्रा शिक्षक मित्र हरिलाल महताराको नातेदारको रहेछ। उहाँसँग पनि भेट भयो। केही भलाकुसारी गरियो। फटाफट खाना खाएर बिहान 4 बजे नै यात्रा अगाडि बढाउने निर्णय गरी हामी निद्रा देवीको काखमा पल्टियौँ। निसम्म कालो अँध्यारोमै हाम्रो यात्रा अगाडि बढ्छ। बिहानको मुटु कलेजा चिस्याउने चिसो, समुद्र सतहबाट उचाइ बढ्दै थियो। झन्झन चिसोले ठिर्याउन थाल्यो। तलतिर खोला सुसाउँथ्यो। अँध्यारो रात वारिपारी ठम्म्याउनै सकिने थिएन। हिमा गाउँपालिका आधा काटिसकेपछि करिब 6 बज्न लाग्दा वातावरण ठम्म्याउन सकिने भइयो। तल हिमा नदीले समथर फाँटहरूलाई 2 भागमा विभाजन गरेर बगेको रहेछ। सुन्दर र कति राम्रा मिलेका खेतका गराहहरू। झिसमिसेको त्यो कठ्याङ्ग्रिदो चिसोमै महिलाहरू मलका डोकाहरू बोकेर खेतमा लस्करै लागेको देख्न सकिन्थ्यो। सायद धान भित्र्याएर गहुँ छर्ने बेला होला, अनुमान गरेँ। मैले हाम्रो सिम्ता खोलासँग तुलना गरेँ, तर फरक यति थियो। हिमा नदीमा पानीको बहाव ठुलो, आलीहरूमा ढुङ्गाहरू देखिँदैन थिए र मौसम चिसो थियो। सडकका तलमाथि फाटाफुट्टा स्याउका बोटहरू देखिन्थे, फल र पात बिनाका। सोचे स्याउको सिजन सकिएछ। बोटमै लटरम्म पाकेका स्याउसँग फोटो खिच्ने रहरमै सीमित भयो। यस्तै रहर र कौतूहलता मनभरि पाल्दै बिहान 7 बजे कनका सुन्दरी गाउँपालिकाको गोठीजिउला बजार पुग्छौँ। चिसोले सताएको कारण केही समय गाडी रोकेर हातमुखसँगै पेट तातो गर्यौँ। त्यतिन्जेल सूर्यले पृथ्वीमा पाइला टेकिसकेको थियो। बिहानको लाली किरणको साथ सिन्जा उपत्यका दृश्यावलोकन गर्दै अगाडि बढ्यौँ। खासमा सिन्जा उपत्यका नेपाली भाषाको उद्गम स्थल हो। यही ठाउँबाट उत्पत्ति भएको भाषा आज नेपालको राष्ट्रिय भाषाको रूपमा मान्यता पाएको छ। नेपालमा 2224 राज्य निर्माण अगाडिदेखि नै पश्चिम नेपालमा विराट खस साम्राज्य थियो। यही खस साम्राज्यको शीतकालीन शासन केन्द्र सिन्जा उपत्यकामा रहेको थियो। यो राज्य यति शक्तिशाली थियो कि आदित्य मल्लको शासनकालमा 2 पटक काठमाडौँ उपत्यकामा आक्रमण गरी विजय प्राप्त गरेको थियो भन्ने तथ्य
इतिहासमा भेटिन्छ। सिन्जा राज्यमा लामो समय शासन गरे राजाको रूपमा नागराज मल्ल मानिन्छन्। यो साम्राज्य 16औं शताब्दीसम्म रहेको थियो। सिन्जा राज्य सञ्चालनको लागि विराट लेकमा विराट दरबार र पाण्डव गुफा रहेका थिए। त्यही पाण्डव गुफामा पाण्डवहरू 1 वर्षको उपवास बसेका थिए। त्यही समयमा द्रौपदीमाथि विराट दरबारका सेनापतिले आँखा लगाउँदा भीमसेनले किचेर मारेकाले अहिले पनि त्यो स्थानलाई किच्ने नामले पुकारिन्छ भन्ने कुरा साहित्यकार पृथ्वी बहादुर सिंहको समृद्धिको लहरी कर्णाली भन्ने नियात्रा सङ्ग्रहमा अध्ययन गरेको कुरा सम्झना आयो। सिन्जा उपत्यका साँच्चैकै मनोरम र सुन्दर रहेछ। पहिले गाउँघरतिर कपडा, हिमाली जडीबुटी, तेल, शिलाजित लगायतका थुप्रै वस्तुहरू व्यापार गर्न आउने जुम्लीहरू घर सोद्धा सिन्जा भन्ने गर्थे। थाहा भएन साँच्चै सिन्जाका हुन् वा ठाउँ राम्रो भएर अन्तकाले पनि सिन्जा भन्दैका हुन्। यस्तै कुराहरू मनमा खेलाउँदै गर्दा एक्कासी गाडी रोकियो। अगाडि आँखा तेर्स्याएँ, श्रीदल गुल्मको सुरक्षा पोस्ट रहेछ। सोचेँ सायद जुम्ला जिल्ला पनि क्रस गरियो। गाडी इन्ट्री गराएर 500 मिटर जति अगाडि बढ्यौँ। एउटा अचम्मको मनोरम दृश्य देखियो। माथि अग्लो डाँडा, वरिपरि घना जङ्गल, बीचमा खुला चौर। यस्तो ठाउँलाई पाटन भन्दा रहेछन्। वर्षायाममा भेडा, बाख्रा, घोडा चराउने ठाउँ। केही घोडाहरू देखिन्थे। एकैछिन गाडी रोक्ने सल्लाह भयो। त्यो बुच्ची लेक नजिकैको पाटनमा सबैले सामूहिक तथा व्यक्तिगत फोटोहरू खिच्यौँ, भिडियो बनायौँ, केही समय नाच्यौँ, रमायौँ। पाटन असाध्यै रमाइलो र मनोरम थियो। सोचेँ प्रकृतिले पनि क्या सुन्दरताको सिर्जना गर्न जानेको। वरिपरि मझौला खालका रुखहरूको घना जङ्गल, सलक्क परेका फेद, टुप्पोतिर चुच्चो परेर त्रिभुज जस्तो बनेका सल्ला, देवदार, लौट, गोब्रे, धुपी आदि। हाम्रोतिर पाइने सल्लाको भन्दा फरक बनोट। सामान्य ज्ञान र कक्षा 9 को सामाजिक किताबमा नेपालको धरातलीय बनोटको आधारमा हावापानी र वनस्पतिको वर्गीकरण अध्ययन गर्दाको स्मरण भयो। समुद्र सतहको 2100 देखि 3300 मिटरको उचाइमा कोणधारी जङ्गल पाइन्छ। हिउँदमा हिउँ पर्ने भएकाले हिउँ काट्नको लागि टुप्पो त्रिभुज चाहिँ तीखो हुन्छ। केही समयको रमाइलोपछि हामी गाडी चढ्यौँ। गाडीमा चढ्दै गर्दा रेशम हमालले भन्नुभयो, भीम भाइ सावधानीपूर्वक गाडीको स्पिड अलि बढाउनु पर्यो, हाम्रो यात्रा निकै ढिला भयो। ड्राइभरले ठट्टा गर्दै जवाफ फर्काए, दाइ गाडीको कारणले खासै यात्रा ढिलो भएको होइन। घन्टामा तपाईँहरू रोक पिसाब लाग्यो भन्नुहुन्छ। एक दिनमा पिसाब गर्न रोकेको मात्रै जोड्ने हो भने 4 घन्टा ढिलो भएको छ। गाडीभर गलल हाँसोले गुन्जायमान हुन्छ। मैले त्यसैमा थपिदिएँ, तपाईँहरूको टिमले अलि पेट्रोल कम हाल्न पर्यो, धेरै हाल्यो भने पिसाब बढी लाग्दो रहेछ। हामीसँग केही साथीहरू मदिरा सेवन गर्ने हुनुहुन्थ्यो। त्यो मध्येका वीरेन्द्र रावतले भन्नुभयो, यस्तो चिसोमा पेट्रोल नहाले त हाम्रो इन्जिनले कहाँ काम गर्ला र सर। हाँस्दै रमाउँदै हामी 7 मोड काटेर बस्ती नजिक पुगिसकेका थियौँ। यात्रामा सहभागी हामी सबैको राराको यात्रा पहिलो नै थियो। तसर्थ राराताल कता पर्छ होला अट्कल काट्न थाल्यौँ। साना ठुला गाडी, मोटर बाइकहरू रारा घुमेर फर्किरहेका थिए। तीमध्ये एउटा स्कर्पियोलाई रोकेर सोध्यौँ। उनले बाटो देखाउँदै आधा घन्टामा पुग्नुहुन्छ भनेर बताइदिए। आधा घन्टामै हामी हुटु सल्लेरी बजार पुग्यौँ। गाडी, बाइक, घोडा यात्रीहरूको प्रतीक्षामा थिए। दिउँसोको खाना खाएर हामी सल्लेरी चौरसम्म गाडीमा र त्यसपछि हिँडेर राराको काखमा पुग्छौँ। प्राय पर्यटकहरू घोडामा चढेर रारासम्म पुग्दा रहेछन्। घोडामा चढेका मानिसहरूको लस्कर देखिन्थ्यो। एउटा सम्झना आयो मुगुको परम्परागत प्रथा, घोडा भेडा प्रथा। समाजमा कुनै झैझगडा वा विवाद भयो भने गाउँका मुख्य मान्छे अर्थात् ठालुलाई बोलाएर विवाद समाधान गर्न लगाउने। समाधानपछि ठालुलाई भेडा काटेर खुवाउने र घोडा चढाएर घरसम्म पुर्याइदिने प्रथा हो घोडा भेडा प्रथा। दिउँसो करिब 2 बजेतिर हामी राराको काखमा अवतरण भयौँ। सिरिरी बतास चलिरहेको थियो। उत्तरदेखि दक्षिणतर्फ पानीका छालहरू हामीलाई स्वागत गर्न उफ्रँदै थिए। साँच्चीकै मानिसले चाहेको चाहिँ स्वर्गानुभूति भयो। चिसो ठिहिर्याउने पानीमा पनि नुहाइयो। तित मरुन्जेल फोटो खिच्यौँ, भिडियो बनायौँ, आफ्ना अनुभूति साट्यौँ। हामीसँग समयको अभाव थियो। ढिलो आएकाले बोटिङ गर्न पाइएन। दिउँसो 12 बजेपछि हावा चल्ने भएकाले डुङ्गा चलाइँदो रहेनछ। त्यो रात यतै बस्ने योजना बन्यो, तर पर्यटक आवागमनको मुख्य सिजन भएकाले होटलहरू प्याक रहेछन्। बास नपाइने भयो। गमगढी बस्न जाने योजना बन्यो। स्वर्गकी अप्सरासँग एक रात पनि बिताउन नपाइने भएपछि बेलुका अबेरसम्म त्यही आसपासमा रमाइलो गऱ्यौँ। यो ताललाई विक्रम सम्वत 2020 साल चैत 13 गते राजा महेन्द्रले महेन्द्र ताल भनेर घोषणा गरे। गाईको खुर वा कचौरा आकारको यो तालमा विश्वको सबैभन्दा अग्लो स्थानमा पाइने जलकपुर असला माछा मात्र पाइन्छ। तालको निकास पश्चिमतर्फ खत्ताट खोला हो, जुन कर्णाली नदीमा मिसिन्छ। सोही खोलाबाट 3 किलोवाटको विद्युत निकालिएको छ। राराको पूर्वतर्फ छायानाथ देवीको मन्दिर छ। पानीको निकास नहुँदा ताल फुटेर गमगढीतिरको बस्ती नाश हुने सम्भावना थियो। सो क्षति रोक्न छायानाथले पश्चिमतर्फ बाँड प्रहार गर्दा खत्ताट खोला बनेर पानी निकास भएको एक स्थानीयले बताए। रारा तालको कुल क्षेत्रफल 10.63 वर्ग किलोमिटर रहेको छ। अधिकतम लम्बाइ 5.2 किलोमिटर छ भने चौडाइ 2.7 किलोमिटर र गहिराई 167.93 मिटर रहेको कुरा जल तथा मौसम विज्ञान विभागको सर्वेक्षण 2079ले तयार गरेको होर्डिङ बोर्डमा उल्लेख गरिएको छ। तालमा चाँदीका घेरा जस्तो हिमालका प्रतिबिम्बहरू देख्न सकिन्छ।
विक्रम सम्वत 2032 सालमा स्थापना भएको रारा राष्ट्रिय निकुञ्जले घेरिएको यो तालको वरिपरि विश्वकै सबैभन्दा सानो लालीगुराँस पाइन्छ। स्वर्गकी अप्सरा उपमाले चिनिने रारा तालको काखमा लडीबुडी गर्दा गर्दै समय गएको पत्तै भएन। बेलुका 5 बजेतिर भारी मनका साथ बिदाईका हातहरू हल्लाउँदै गमगढीतर्फ मोडियौं। कार्तिक 13 गते बिहानै हामी गमगढीबाट जुम्लाको यात्रामा लम्कियौं। गमगढीबाट ताल्चा विमानस्थलसम्मको सडक असाध्यै खराब थियो। कच्ची साँघुरा मोडहरू, सदरमुकाम जस्तो ठाउँको बाटो पनि के यस्तो होला सोचे। केन्द्रीकृत राज्य प्रणालीमा त कर्णाली उपेक्षित नै थियो। गणतन्त्र आएर देश संघीयतामा गएको झण्डै 1 दशक बितिसक्दा पनि जिल्ला सदरमुकामको सडक गतिलो बन्न नसक्नु कसको कमजोरी होला? कर्णाली प्रदेश सरकारका भौतिक विकास तथा पूर्वाधार मन्त्री मङ्गल साई यहीँका बासिन्दा हुन् क्यारे। मन्त्रीकै जिल्ला सदरमुकामको बाटो यो हालत देख्दा अन्य ग्रामीण इलाकाहरूको बारे सम्झिन मन लागेन। एक्कासी ताल्चा विमानस्थल नजिक तेल भर्न रोकेको गाडीको ब्याट्री पड्केर मर्मत गर्न 10:30 बज्यो। सोही समयमा हामीले ताल्चा विमानस्थलको अवलोकन गर्छौं। विमानस्थलको गेट अगाडिको चिया पसलमा चिया नास्ता खायौं। हामी भ्रमण हिँड्नुभन्दा केही दिन अगाडि मुगुमा एउटा कारुणिक घटना भएको थियो। सायद सोही घटनाको अध्ययनको लागि हाम्रो यात्रा सँगसँगै कर्णाली प्रदेश प्रहरी प्रमुख पनि मुगु आएका थिए। सो घटनाको बारेमा एकजना स्थानीयसँग जानकारी लिने प्रयास गरेँ। घटना भएको गाउँ गमगढीबाट पूर्वतर्फ रहेछ। ताल्चाको डाँडाबाट प्रष्ट देखिन्थ्यो। एकजना शिशु, 2 जना बालकसहित आमाको सामूहिक हत्या भएको थियो। अनुसन्धानका क्रममा धनको लोभले आफन्तबाटै हत्या भएको तथ्य फेला परेको छ। कतिसम्म क्रूर हुन सक्छन् मान्छेहरू। त्यतिन्जेल गाडी पनि बन्यो अनि हाम्रो यात्रा सिधै जुम्ला खलङ्गातर्फ अगाडि बढ्छ। लगातारको यात्रापछि हामी रातको 9 बजे मात्रै जुम्ला पुग्छौं। अर्को दिन बिहानै निन्द्रा देवीले छोडिन्। म हातमुख धोएर मर्निङ वाकमा निस्किएँ। तिला नदीको किनारमा जुम्लाको टुडीखेल हुँदै बजारसम्म हिँडेर फर्किएँ। होटलको छतमा गएर वरिपरि निहालेँ। पोखरा उपत्यकाको झल्को आयो। पोखरा उपत्यकाभन्दा कम सुन्दर रहेनछ। सुन्दर भएकै कारण राजाले यसलाई कर्णाली अञ्चलको सदरमुकाम बनाएका हुन् क्यारे। उत्तरदेखि दक्षिणतर्फ उपत्यकाका सुन्दर खेतहरूको सिँचाइका लागि नागबेली जस्तै बगेको तिला नदीले झनै सुन्दरता थपेको थियो। उत्तरतिर दन्तलहर खोले चाहिँ हिमाल हाँसेको। दक्षिण पश्चिमतिर अग्ला सुन्दर डाँडा। पोखराको साराङकोट भन्दा कम थिएन। थियो त केवल पूर्वाधारको अभाव। ती डाँडाहरूमा केबल कार, प्याराग्लाइडिङ, वायु ऊर्जा, भ्यू टावर, पहुँच मार्ग आदि सञ्चालन गर्न सके जुम्ला पनि पर्यटकीय हबको रूपमा विकास हुनेमा दुविधा छैन। बिहान 7 बजे सेतो हिमालमा सूर्यले लाली किरण पनि छायो। अरू सबै साथीहरू पनि तयार हुनुभयो। सबैजना चन्दननाथ र भैरवनाथको दर्शन गर्न हिँड्यौं। मन्दिरमा भक्तजनहरूको घुइँचो थियो। सुर्खेत, दैलेख आदि ठाउँबाट आएका चिरपरिचित साथीहरूसँग पनि भेटघाट भयो। समकालीन विद्यार्थी साथी झक्क साई, सेलर संस्थाकी पूर्व संयोजक उमा भट्टराईसँग फोटो खिचेर आत्मीयता नवीकरण गर्यौं। यो मन्दिरलाई दत्तात्रय मन्दिर पनि भनिँदो रहेछ। मन्दिरमा पूजाआजा नगरे देशमा अनिष्ट हुन्छ भन्ने भनाइरहेछ। चन्दननाथ मन्दिरसँगै भैरवनाथको मन्दिर पनि रहेको छ। विक्रम सम्वत 1498 देखि घटस्थापनाको दिन दुवै मन्दिरमा 52 हातको लिङ्गो फेर्ने चलन छ। करिब 10औं शताब्दीतिर भारतको कश्मीरबाट चन्दननाथ नाम गरेका महात्मा जुम्ला घुम्न आएका थिए। जुम्लाका तत्कालीन खस राजा कल्याण वंशी ठकुरीले उनलाई गुरु मानेर यतै बसालेका थिए। चन्दननाथ दत्तात्रय भगवानका भक्त थिए। चन्दननाथले स्थापना गरेको मन्दिर भएकाले यस मन्दिरको नाम चन्दननाथ रहन गयो। चन्दननाथले यहाँ एक भैरवनाथ मन्दिर पनि स्थापना गरेका थिए। तिनै चन्दननाथले कश्मीरबाट मार्सी धानको बिउ ल्याएका थिए। केही वर्ष अगाडि समाचार सुनेको थिएँ चन्दननाथका मूर्तिहरू चोरेर बाटोमा भाग्दै गर्दा तस्करहरूलाई नेपाल प्रहरीले फायरिङ गर्दै मूर्ति बरामद गरेको। यही मन्दिरको प्राङ्गणबाट तिनै साहसिक प्रहरीलाई स्यालुट गरे। मन्दिर नजिकै रहेको सहकारी पसलमा जुम्लाको अर्गानिक मार्सी, स्याउका चाना, घोडा मर्चो, जम्मू, चिया लगायत सामग्रीहरू किनमेल गरेर हामी अर्को पवित्र स्थल तातोपानीतिर लाग्यौं। बिहान 11 बजे हामी तातोपानी गाउँपालिकाको वडा नम्बर 2 स्थित जर्मी गाउँ तिला नदीको किनारमा अवस्थित तातोपानी पुग्छौं। सडकबाट तातोपानीसम्म जाने बाटो अलि व्यवस्थित थिएन। प्रवेशद्वारमा प्रति व्यक्ति 30 रुपैयाँको टिकट रहेछ। माथि 2 र तल 2वटा धारा। बायाँ साइडमा सानो पोखरी निर्माण गरिएको रहेछ। व्यवस्थित नभए पनि महिला पुरुषको लागि छुट्टा छुट्टै धाराको व्यवस्था गरिएको छ। हामी पहिले पोखरीमा पस्यौं। पानी असाध्यै तातो थियो। सुरुमा पस्दा पोल्यो, पछि बिस्तारै शरीर समायोजन हुँदै गयो। बाहिर आउँदा चिसो तर पानीमा बसिरहँदा न्यानो हुन्थ्यो। अन्य विभिन्न ठाउँबाट आएका मानिसहरूको पनि घुइँचो थियो। माथि ठूलो पहाड छ। कसरी यहाँनिर मात्रै तातो पानी निस्केको होला? पानीको गन्ध र स्वाद पनि अलि फरक थियो। सायद जमिनमुनि कुनै न कुनै खनिज पदार्थ वा ज्वलनशील पदार्थले तताएको पानी निस्केको होला। त्यहाँका मानिसको धारणा अनुसार यो पानीले नुहाउँदा हाडजोर्नी दुख्ने, चिलाउने रोग, छाला रोग सन्चो हुन्छ भन्ने विश्वास पनि रहेछ। मैले पनि सोचेँ हिमालका जडीबुटी, खनिज पदार्थ आदिबाट निस्केको तरल पदार्थ सहितको पानीले ती रोगहरू निको पार्छ होला सायद। त्यहाँबाट तिलाको तिरैतिर हामी तिला र हिमा नदीको किनारमा अवस्थित नागमा बजार पुग्यौं। त्यहाँबाट फेरि तिला नदीकै किनारै किनार हुँदै कालीकोटको गगन चुम्ने पहाडहरू छिचोल्दै मानमा पुग्यौं। केही साथीहरूको मानमामै बस्ने विचार हुँदाहुँदै राकमसम्म पुग्ने बहुमतको निर्णयको कदर गर्दै सिद्धार्थ होटल राकम कर्णालीमा बास बस्न पुग्यौं। भोलिपल्ट बिहान 8 बजे त्यहाँबाट हिँड्छौं। यात्राको समीक्षा गर्दै
हाँसो ठट्टामा रमाउँदै हामी दैलेको तल्लो डुङ्गेश्वर पुग्यौँ। बिहानको खाना त्यहीँ खायौँ। डुङ्गेश्वर खोला र कर्णालीको दोभानमा फोटो भिडियो खिचेर रमाइलो गऱ्यौँ। मैले भ्रमणका व्यवस्थापक रेशम हमालसँग समग्र भ्रमणको बारेमा छोटो समीक्षात्मक रिपोर्ट रेकर्डिङ गरेँ अनि हामी पश्चिम सुर्खेतको बाटो भएर जाने निर्णयसहित अगाडि बढ्छौँ। डुङ्गेश्वरदेखि बडिचौर हुँदै वीरेन्द्रनगरसम्मको यात्रा मेरो पहिलो थिएन। मैले अरू साथीहरूलाई विभिन्न ठाउँहरू चिनाउँदै आएँ। तल नील कर्णाली असाध्यै घुमाउरो तरिकाले बगिरहेको थियो भने सोही तरिकाले हाम्रो गाडी पनि सडकका घुम्ती मोडहरू काट्दै दौडिरहेको थियो। रामबहादुर अङ्कलले एउटा गीत पनि गाउन भ्याउनु भयो। कर्णाली घुमाउरो पर्यो, लौरी बगाउँदैन, बैरागी भएका मन डुली अगाउँदैन। केही समय गाडीभर हाँसो गुन्जायमान भयो। उहाँलाई ठट्टामै कसैले सम्झाए, कसैले जिस्काए उडाए। त्यत्तिकैमा कल्याण काँध काट्दै बड्डीचौरतर्फ ओह्रालो लाग्छौँ। म सँगै बस्नुभएका रेशम हमालसँग विद्यार्थी जीवनमा जीएमआर कम्पनी र अपर कर्णाली परियोजनाको विरुद्ध गरेको सङ्घर्ष र यो बाटोको इतिहास बताएँ। यस्तै बात मार्दै हाँसो ठट्टा गर्दै घना जङ्गल र सयौँ घुम्तीहरू काट्दै हामी वीरेन्द्रनगर आइपुग्छौँ। आइपुगियो त्यो जटिल, कठिन र साहसिक यात्रा सकेर आफ्नै ठाउँमा। सायद वीरेन्द्रनगर नपुग्दै गाडीमै हाम्रो समग्र भ्रमणको समीक्षा भइसकेको थियो। यात्रा अत्यन्तै रमाइलो रह्यो। बीचमा केही समस्याहरू निम्तिए पनि बुद्धिमत्तापूर्ण ढङ्गले समाधान गरियो। यात्राकै क्रममा अत्यन्तै जरुरी काम परेकोले चौथो दिनमै वीरेन्द्र रावत बीचबाटै छुटिनु भयो। स्वर्गकी अप्सरासँग एक रात बिताउन पाइएन, बोटिङ गर्ने अवसर जुटेन लगायतका सीमितता रहे। नयाँ र अत्यन्तै चिसो ठाउँ र बीचमा प्राविधिक समस्याले यात्रा लामो बनाए पनि बडो उपलब्धिमूलक रहेको सबैको साझा निष्कर्ष रह्यो। भ्रमण दलमा विभिन्न क्षेत्र, पेसा व्यवसायमा संलग्न सदस्यहरू भए पनि सबै वातावरण र परिस्थितिमा भिज्न सक्ने, सबै कुराहरू पचाएर रमाउन सक्ने भएको कारण यात्रा झनै रमाइलो भयो। भ्रमण खाली रमाइलोको लागि मात्रै हुँदैन। माथिल्लो कर्णालीको भूबनोट, रहनसहन, वेशभूषा, कला, संस्कृति, पेसा, व्यवसाय, परम्परा आदिको बारेमा समग्रतामा सिक्ने, बुझ्ने अवसर प्राप्त भयो। यस्तै गरी पुनः नयाँ ठाउँ, नयाँ परिवेशको अर्को भ्रमणको योजना बनाउला भन्दै म वीरेन्द्रनगरमै बस्नुपर्ने भएकाले ऐतिहासिक र महत्त्वपूर्ण भ्रमण सफल बनाउन सहयोग गर्ने उद्योग वाणिज्य सङ्घ भेरी शाखा सिम्ता र सम्पूर्ण सदस्यहरूलाई धन्यवाद ज्ञापन गरी साथीहरूलाई सिम्तातर्फ बिदाई गरेर म आफ्नो कोठातिर लागेँ।